यो फोटो आजभन्दा अगाडि फागुनमै पनि रिलिज भएको हो तर के भइदियो भने मेरो हरेक वर्ष बिहे भयो भनेर न्युज आइराख्ने त बिहे गरे गरे गर्दोरहेछ <laughs> त्यही एउटा भनेर त्यसले पनि अब इन्डस्ट्रीको मान्छेहरू बोलाएर साथीभाइ बोलाएर बिहा बोला गर्नु मन लागेन यहाँलाई त्यति बेला किराँतीहरूको चाहिँ विवाह दुईपटक हुन्छ सुन्नुहोस् है एउटा विवाह हुन्छ अनि अर्को विवाह चाहिँ चुल्हामा लाने भन्ने हुन्छ क्या थोरै फ्ल्यासब्याकमा जान चाहन्छु होइन उहाँसँग भेटघाट कसरी भयो कुराकानी कसरी अघि बढ्यो एउटा जस्ट अध खोला मात्रै थियो क्रस गरेर गएपछि त्यहाँ चिनेको गरेको थियो म मजाले नजिकबाट देखेर इङ्ग्लिस बोलेको म फागुनदेखि अहिलेसम्मको यो पिरियडमा होइन <laughs> <laughs> यहाँको म्यारिड लाइफ चाहिँ कस्तो चलिरहेछ अझै पनि मलाई उहाँको उहाँले चाहिँ मलाई अझै पनि बाबु नै भन्नुहुन्छ बुहारी घरमा भित्र हुँदा होइन जस्तै मम्मीको कतिको कमी महसुस भयो यहाँलाई आमाको कतिको महसुस भयो मम्मी बितेको एक वर्षपछि मैले त्यो गरेको भगवान्को ईश्वरको दया टिका टल्कियो <laughs> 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 <N> नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा का म सृष्टि छु र आज हामीसँग कुराकानी गर्नको लागि कबड्डी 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 जुन असोज तिनबाट रिलिज हुँदैछ त्यसैको वान अफ द लिड कलाकार हुनुहुन्छ विल्सन विक्रम राई जसले चाहिँ फागुनमा बिहा गर्नुभयो तर अहिलेसम्म एकदमै गुपचुप राख्न सफल हुनुहुन्थ्यो उहाँ मसँग हुनुहुन्छ अहिले कुराकानी गर्नको लागि र हामी कबड्डी कबड्डी कबड्डीको कुराकानी केही गर्नेछौँ भने अहिलेसम्मको उहाँको मेरिटल लाइफ स्ट्याटस कस्तो हुँदैछ त्यो पनि हामी कुराकानी गर्नेछौँ फर्स्ट अफ अल त यहाँलाई धेरै धेरै स्वागत छ धन्यवाद म त शुभकामना भन्नुहुन्छ होला भनेको स्वागत भन्नुमा ठिक छ शुभकामनाकै रूपमा लिएँ मैले यसलाई फेरि <laughs> आउँदैछ यहाँलाई भर्खरै विवाह गर्नुभयो फोटोहरू त भर्खर रिलिज भयो तर फागुनमै गर्नुभएको रहेछ त्यही पनि ढिलै भए पनि धेरै धेरै शुभकामना अब यस्तो हुन्छ नि पक्कै पनि त्यसको प्रोसिजर हुन्छ सुटिङ गर्ने बित्तिकै त कहाँ रिलिज हुन्छ त होइन त्यसको पनि केही प्रोसेस थियो होला बिस्तारै सुटिङ प्रोसेस अलिक ढिला भयो नि त त्यो चाहिँ फ्याक्टै <laughs> रिलिज गर्नु ए के हो भनेदेखि कुरो के हो भने यो फोटो आजभन्दा अगाडि फागुनमै पनि रिलिज भएको हो तर के भइदियो भने मेरो हरेक वर्ष बिहे भयो भनेर न्युज आइराख्ने अनि त्यो चाहिँ फिल्मको सुटिङको म्युजिक भिडियोको फेस्टिभलहरूको फोटो सुटको बिहे भयो फलानु हिरोइनसँग भनेर आइराख्ने अनि त्यो आउँदा आउँदा धेरै बधाई दिँदा दिँदा होइन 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 भन्दा भन्दा जब रियल टाइम आयो रियल टाइममा पनि कसैले पत्याएन फोनै आएन आयो बाघ भनेर गरे हो से oh, सेम त्यस्तै भयो okay. तर असोज दिनमा आउने चलचित्र चाहिँ त्यस्तो हुँदैन कन्फर्म आउँछ फर्स्ट अफ अल यो कबड्डी कबड्डी कबड्डीकै कुराकानी गर्छु म होइन यति राम्रो ब्यानरसम्म रा रा असोसिएट चाहिँ कसरी हुनुभयो यो uh, सायद uh, माथिबाटै सबै कुरा लेखेर आएको हुनुपर्छ होला होइन हरेक कुरामा यो माथिबाट भन्दा पनि रामबाबु गुरुङ दाईले लेखेर लिएर भएको चलचित्र उपेन्द्र सुब्बा दाईले लेख्नुभएको त्यसले गर्दाखेरि मलाई यो लेखाइ उहाँहरूको अनि उहाँहरूले चाहिँ कास्टिङ गर्दाखेरि त्यो कास्टिङमा म परेँ मेरो चाहिँ गुड लक मेरो भाग्य मैले अहिलेसम्म मेरो जर्नीमा चाहिँ यति राम्रो ब्यानरमा र रा यति राम्रो गर सिनेमा गर्ने मौका पाएँ उहाँहरूले नै कास्टिङ गर्नुभएको स्पेसियली रामबाबु दाई उपेन्द्र दाई अनि लगायत इन्टायर टिम अफ सिनेमा आर्ट सोल्डिनीको नि एकदमै धेरै पछि लाग्नु भएको देखिएको छ मुभीको ट्रेलरमा पनि होइन कतिको लाग्नु भएको छ पछि अब यो ट्रेलरमा देखिएको त्यो नहुन पनि त सक्छ होइन बा सोल्टिनी मेरो पछि पनि त हुनसक्छ होइन भन्नु त बा सोल्टिनी मेरो पछि या सोल्टिनीको बाबामा मेरो पछि लागेर मेरो छोरी लगिदेऊ कि लगिदेऊ भनेको पनि त हुनसक्छ होइन त्यो ओभरअल सबै सस्पेन्स क्लियर हुन्छ सोल्टिनी मेरो पछि लागेको या म सोल्टिनीको पछि लागेको या सोल्टिनीको फ्यामिली मेरो पछि लागेको या मेरो फ्यामिली सोल्टिनीको फ्यामिली पछि लागेको भन्ने कुरा चाहिँ असोजको तिन गतेबाट स्पष्ट रूपमा हुन्छ यति धेरै सोच पाइसकेको छ मलाई आशा छ एक चरणको ह्याबी ओपनिङमै थाहा हुन्छ धेरैभन्दा धेरै दर्शकलाई कि को कसको पछि भन्ने असोज दिनमा चाहिँ होइन आफ्नो वाइफलाई मुभी हेराउने कबड्डी कबड्डी हेराउने के सोच्नु भएको छ यस्तो छ उहाँलाई सिनेमा हेराउने हेर्ने र उहाँले एकदमै हेर्ने मन गर्नु भएको छ र हेर्न पनि हुन्छ तर सँगै गएर होइन होला उहाँलाई पनि अलिक लाज लाग्छ अरे सिनेमा हेर्दा मसँगै मेरो सिनेमा चाहिँ अनि मलाई पनि आफूलाई आप आफ्नो सिनेमा फेरि सँगै बसेर कहाँ के बिग्रिएर जस्तो हुन्छ त्यो भएर अनि हेर्छौँ होला हजुर हजुर मिडियामा ल्याउनु अलिकति अप्ठ्यारो लागेर हो कि त्यस्तो होइन मिडियामा ल्याउनलाई मैले जाउँ भनेर भनेको उहाँले चाहिँ त्यति हजुर गाह्रो मान्नुहुन्छ अब अलिक हो अब बिस्तारै बानी हुँदै जान्छ बिस्तारै बिस्तारै सबै चिज एकैचोटि हुँदैन बिस्तारै उहाँ पनि अलिक मिडिया फ्रेन्डली हुँदै जानुहुन्छ अलिक बुझ्दै जानुहुन्छ अहिले चाहिँ अब मिडिया साई नै हुनुहुन्छ भन्नु पर्यो फागुनमा बिहा गर्नुभएको अलिकति बिहाकै कुरातिर जाउँ होइन फागुनदेखि अहिलेसम्मको यो पिरियडमा होइन म्यारिड लाइफ चाहिँ कस्तो चलिरहेछ म अब त्यसपछि लगतै बेलायत गएँ बेलायतबाट आउने त्यसपछि हामी अस्ट्रेलिया गयौँ अस्ट्रेलियापछि अनि आएर यो कबड्डीको सुटिङ भयो त्यसपछि फेरि सेन्टिभाइरसको सुटिङ भयो म त सुटिङको सुटिङमै छु कतिको टाइम दिन भ्याउनु भएको छ त घरमा उहाँलाई पहिल्यै क्लियर थियो कि टाइम चाहिँ कमै हुनसक्छ मैले त्यही टाइम जति टाइम हुन्छ त्यसमा म्यानेज गर्नुपर्छ भने किन उहाँ अन्डरस्ट्यान्डिङ हुनुहुन्छ अलिक बुझेको पढेको मान्छे त्यही भएर उहाँ चाहिँ यु युएनमा काम गर्नुहुन्छ भन्ने पनि मैले सुनिरहेको थिएँ हो हो अँ गर्नुहुन्थ्यो उहाँहरूको जुन त्यो एउटा प्रोजेक्ट थियो त्यो प्रोजेक्ट अहिले चाहिँ सकेको भएर उहाँ पनि अहिले घरमा हुनुहुन्छ हजुर त कलाकार मान्छे होइन जस्तै उहाँलाई चाहिँ कतिको इन्ट्रेस्ट छ त यो फिल्डमा होइन यसो मुभीहरू कतिको हेर्न रुचाउनुहुन्छ कतिको मिल्छ दुईजनामा सिङ्क्रोनाइजेसन कतिको छ पहिला चाहिँ त्यति खासै मुभी हेर्नु हेर्नुहुन्थ्यो पहिला हेर्नुहुन्थ्यो बिचमा त्यो कामले गर्दा अलिक छोड्नु भएको थियो अहिले फेरि मुभी मुभी लभर नै हो मन पराउनुहुन्छ हजुर हजुर थोरै okay, okay. फ्ल्यासब्याकमा जान चाहन्छु होइन उहाँसँग भेटघाट कसरी भयो कुराकानी कसरी अघि बढ्यो कुराकानी यस्तो हाम्रो स्कुल लाइफदेखिको हो त्यसले गर्दा भेटघाट भन्ने कुरा लभ अनि फेरि एरेन्ज अनि फेरि लभ यो यस्तो हो क्या हजुर यहाँहरूको लभ चाहिँ कति क्लासमा हुँदाको थियो यो हुन्छ नि थोरै फ्ल्यासब्याकमा क्लासको भन्दा पनि त्यो एउटा स्कुल स्कुल लेभलकै हो तर के अरे मनको कुरा मनमै रहे भन्ने टाइपको अनि फेरि हो कि होइन कि होला होला होइन होला टाइपकै फाइनली जोडेको रहेछ जेसी यो फाइनली यही यति बेलै भन्ने चाहिँ छैन भनेपछि प्रपोज गरेर डेटिङ गरेर त्यस्तो स्टाइलले चाहिँ होइन त्यस्तो टाइपको होइन तर हुन्छ नि केही कुरा भन्नु थियो अब भन्न बाँकी रह्यो यो वर्ष भन्छु अलिकति अर्को वर्ष भेटेर अलिकति त्यस्तै अलिकति अलिकति भन्दा भन्थ्यो अनि कन्फ्युजन कन्फ्युजन थोरै ओके यहाँहरू दुईजनाको जोडीलाई अनि यो जुन चाहिँ हुन्छ नि लभ लाइफ भन्नुभयो जुन अरेन्ज भन्नुभयो फेरि लभ भन्नुभयो होइन ठ्याक्कै नेपाली फिल्मको कुनै गीतसँग मिल्छ यहाँहरूको यो कहानी सुन भन ओके फर्स्टमा फ्यामिलीलाई कन्भिन्स कसरी गराउनु भयो किनभने यहाँहरूको चाहिँ अन्तर्जातीय विवाह भनेर डिफ्रेन्ट न्युजहरू आइरहेको थियो होइन फ्यामिली छिट्टै कन्भिन्स हुनुभयो कि अलिकति गाह्रै पऱ्यो मेरो चाहिँ बुवालाई अनि उहाँको फ्यामिलीलाई त्यस्तो खासै प्रब्लम केही पनि भएन इ इजिली नै एक्सेप्ट भयो किनभने उहाँ पनि आफ्नो खुट्टामा आफै उभिसक्नु भएको उहाँ आफै चाहिँ स्ट्याब्लिस भइसक्नु भएको आफ्नो क्षेत्रबाट अनि म त अब अलरेडी एक्सपिरियन्स तक्मै बुढा भइसकेको मान्छे होइन <laughs> <laughs> अनि त्यसले गर्दाखेरि पनि त्यस्तो खासै ऊ भएन जस अलिकति टाइम चाहिँ लाग्यो बुझ्न बुझाउनलाई त्यति हो खासै केही प्रब्लम भएन यहाँलाई हुन्थ्यो नि त फ्यामिलीसँग उहाँको फ्यामिलीसँग एसोसिएट भइसके पछाडि चाहिँ होइन उहाँको फ्यामिली मेम्बरले अब यहाँलाई कलाकार भनेर चाहिँ बिहामा एकदम सेल्फी खिच्ने यताउति पनि धेरै भयो होला त्यस्तो केही भएन त्यस्तो के केही म स्कुल लाइफदेखि चिन्थेँ बाबु ए बाबु हाम्रो अझै पनि मलाई उहाँको उहाँले चाहिँ मलाई अझै पनि बाबु नै भन्नुहुन्छ ज्वाइँसा भन्ने हुन्न भनेपछि त्यति धेरै नियर थियो त्यस्तो खासै त्यो भएन त्यस्तो भएन बरु मैले चाहिँ एउटा फोटो खिच्नु पर्ला भने बुवा र मसँग एउटा फोटो खिच्नु पर्ला भने भन्नु पऱ्यो अनि श्रीमती घरमा भित्री आउँदा चाहिँ होइन बुहारी घरमा भित्री आउँदा होइन जस्तै मम्मीको कतिको कमी महसुस भयो यहाँलाई आमाको कतिको महसुस भएको त्यो त भइहाल्छ एउटा मानव जीवनमा होइन कस्तो भने आवश्यकता अथवा चाहिँ अपुग त्यो फिल भइहाल्छ र मलाई पनि भयो उहाँलाई पनि भयो होला तर अब मनको कुरा मनमै रह्यो भन्ने भन्दा पनि मनमा नै फिल गरेर हजुर जस उहाँले पनि मिस गर्नुहुन्छ मम्मीलाई र म पनि एकदमै धेरै मिस गर्छु फ्यामिली बिचमा अब नभने पनि थाहा हुन्छ कति वर्षको हुँदा चाहिँ आमा बित्नु भएको खास वर्षको हुँदाखेरि आठ नौ वर्ष सानै थिएँ सम्झना छ मम्मीसँग अब सँगै काखमा बसेको मम्मीले एकदमै धेरै सम्झना मम्मीले मलाई यस्तो मम्मीले मलाई माया गरेको भन्दा कुटेको धेरै याद छ द्याट मिन्स म एकदमै चकचक म धेरै चकचकी रहेछु त्यसरी बुझौँ तर जो त्यो टाइमको कुराहरू धेरै याद आउँछ म फिल्म एकदमै मुभी लभर अनि सानैदेखि हाम्रो घर छेउमै थियो श्रीकृष्ण टाकिज भन्ने हल श्रीकृष्ण चलचित्र मन्दिर भन्ने छेउमै थियो अनि म फिल्म हेर्नु सानै बच्चै बेला भनौँ न सात आठ वर्षदेखि एक्लै गइदिनेमोड मोडको सानोमा एक्लै घरबाट फिल्म हेर्न गइदिने फिल्म हेरेर आएर कुटाइ खानुपर्छ भन्ने कन्फर्म छ तर त्यो तर पनि जान जा एउटा जस्ट अधा खोला मात्रै थियो क्रस गरेर गएपछि त्यहाँ चिने गरेको थियो अनि त्यसपछि दिइहाल्थ्यो अनि कहिले काहीँ चाहिँ त्यो जेनेरेटरको पानी कस्तो हुन्छ भने कलमा त्यो ट्या त्यो ड्रममा पानी हुने अनि जेनेरेटर चलाउनलाई पानी चाहिन्थ्यो क्या अनि पानी फेल्थेँ एक ड्रम बना अनि फिल्म हेऱ्यो भन्थ्यो त्यसरी पनि हेर्थ्यो सानो सात आठ वर्षको उमेरमा पछि पनि रेगुलरली त्यसरी मैले लगभग चौध पन्ध्र वर्षको उमेरसम्म हेरेँ हजुरले बाल्यकालमै साथी भन्ने उयो पनि गर्नुभएको थियो जुनमा चाहिँ राय समाल सर करिश्मा म्याम हुनुहुन्छ होइन त्यो फिल्मभन्दा अगाडि नै मम्मी बितेको एक वर्षपछि मैले त्यो गरेको एक चाहिँ डेढ वर्षपछिमा साथीमा यस्तो भयो खास के भने म त्यो मुभीको सुटिङमा सुटिङ हेर्न जाँदा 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 पछि लाग्दा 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 अनि म पनि खेल्छु म दोमुखा दो बुधबारे सुन माई बुटाबारी कति हो सबतिर कुदेर पुग्थ्यो केटो अनि फेरि त्यो चाहिँ त्यति बेला गर्मीको मौसममा भएको थियो समर भ्याकेसन थियो हाम्रो स्कुलको पनि त्यसले गर्दाखेरि धेरै नै यो केटो सुटिङमा गयो आयो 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 ल त ठिकै छ यसलाई पनि एउटा रोल दिउँ भनेर श्रद्धे सर हाम्रो डिरेक्टर लक्ष्मीनाथ शर्मा सरले र स्पेसली त्यो सिनेमामा मलाई मैले एउटा एक सिन भए पनि काम गर्न मौका पाउनु भनेको चाहिँ दाई सञ्जोग कोइराला दाई दाईसँग मेरो सिन्जान भयो अनि मित्रता भयो अनि दाईले पनि भा यो उसलाई दिउँ भनेर अनि मैले त्यो चलचित्रमा काम पाएँ भनेपछि राई सरलाई राई सरहरूलाई चाहिँ पहिले सानो हुँदै मजाले उयो सेटहरूमा देखेर चाहिँ म मजाले नजिकबाट देखेर इङ्ग्लिस बोलेको म भन्नुभएको म खै के के भने तर भयङ्कर इङ्ग्लिस दिएँ अरे मैले नर्भस <tomit> हुनु <to> न थियो सानैदेखि थिइनँ रहेछु थिइनँ <tomit> रहेछु म एकदम त्यो नर्भस चाहिँ नहुने एकदम हुन्छ नि फिल्मको कलाकारहरू चाहिँ फ्यामिलीहरू मेरो मान्छे हो मैले देखिरहेको हो उसले पनि त देखेकै होला नि मलाई पर्दाबाट भने जस्तो फिल हुन्थ्यो सानोमा अनि त्यसले गर्दा बोलिहाले छु राम्रै बोले त्यति बेलै मैले मदन हरि हरिदाईलाई पनि शिखर साँझ भन्ने एउटा कार्यक्रम हुन्थ्यो अल नेपाल टुर त्यति बेलै भेटेको मदन दाई हरिदाई मह जोडी किरण सम्पूर्णलाई म सानोमै म चाहिँ मि मलाई हजुरलाई एकदमै सोध्न मन लागेको क्वेसन चाहिँ होइन हजुरको नाम चाहिँ वेल सन भनेर चाहिँ घरमा बाबाले राखिदिनु भएको थियो अरे होइन एकदमै गुड छोरा भनौँ न वेलसन भनेर राखिदिनु भएको थियो अरे पछि त्यसलाई नै उल्टो उल्टो सुल्टो के भएर विलसन भयो अरे भन्ने कुरा पनि छ होइन के हो साचो हो त खास दुईवटा छ क्या यसको मेरो बाबा चाहिँ ड्राइभर अनि त्यो हिसाबले बाबाको सबैभन्दा राम्रो साथी भनेको चक्का हो ड्राइभरको त चक्का भन्दा होइन विल अनि सन भनेको छोरा यो चक्काको छोरा आयो भन्ने पनि होइन त्यसै गरी अनि बुवाको सोच चाहिँ अर्को एउटा चाहिँ वेल भेरी वेल सन वेलसन भनेको अब स्पेलिङमा डब्लुआइएलएस हो त्यही भयो अब मेरो चाहिँ अर्को अचम्मको के छ भने दाइ के अरे बुवाले गएर चाहिँ त्यो वडा कार्यालयमा त्यो टाइममा गाउँपालिकामा अथवा गा गाविसमा जन्म दर्ता मनाउँदाखेरि त अब नाम विल्सन के खालको नाम लिएर आएको यता नाम विल्सन नि लेख्दिनँ लेख्दिनँ विल्सन भने उहाँले चाहिँ खास वि आदिलोसन हुनुपर्ने उहाँले मिलाएर उ लेखिदिनु भएको छ क्याम राई छ क्या विल्सन विक्रम राई छ तर पासपोर्ट अनि यतातिर चाहिँ डब्लुआइएलएस नै छ धेरैचोटि कन्भर्ट भइसकेको छ हजुर ए कति हो कति कतिले मलाई फुल्चन भन्नुहुन्छ त्यो त्यो कतिले मलाई होलसेल भाइ भन्नुहुन्छ त्यो जसलाई जसरी सजिलो हुन्छ त्यसरी त्यसरी तर अब यो चलचित्र कबड्डी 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 आएपछि सायद मलाई धनकाजी भन्नुहुन्छ कि थ्याङ्क्यु हजुर थ्याङ्कयू सो मच त्यति भनिदिनु भयो त्यसले गर्दाखेरि पनि मलाई एकदम ऊर्जा मिलेर आयो फिल्मको एकदमै आफूलाई मन परेको डाइलोग पनि भनिदिनु कस्तो साइनोलाई त्यसो छ हङसै दाबी गर्ने खालको मेरो बिहे छ खानेमा आउनु <laughs> <laughs> गिफ्ट ल्याउनु पर्दैन यो फिल्मको डाइलोग हो क्या <laughs> हुँदाहु <laughs> मैले भनेको होइन okay, ओके एकदम इन्टिमेट सेरोमनि चाहिँ किन राख्नुभयो आफ्नो बिहा एकदम खुलेर हुन्छ नि एकदम इन्डस्ट्रीको मान्छेहरू बोलाएर साथीभाइ बोलाएर बिहा गर्नु मन लागेन यहाँलाई त्यति बेला होइन मलाई मैले चाहेको हो तर यो एउटा चाहिँ अब हुन्छ समाजमा बसेपछि अब परिवारमा बसेपछि धार्मिक परम्परा अनुसार उहाँहरूको र हाम्रो दुईवटा छुट्टा छुट्टै ऊ थियो क्या कल्चर अनि त्यो कल्चरलाई मिक्सअप गर्दा उहाँहरूको कल्चरमा मेरो कल्चरमा अलिकति मेरो र उहाँको कल्चरमा स्पेसली एउटा सानो गर्नुपर्छ अनि त्यसपछि सबैभर फ्यामिलीभित्रको मान्छे मात्रैलाई भन्नुपर्छ भन्ने एउटा भयो अनि अब मेरो कल्चरमा चाहिँ के हुन्छ भने किराँतीहरूको चाहिँ विवाह दुईपटक हुन्छ सुन्नुहोस् है एउटा विवाह हुन्छ अनि अर्को विवाह चाहिँ चुल्हामा लाने भन्ने हुन्छ क्या त्यो चाहिँ चुल्हामा लाने भन्ने एउटा विवाह हुन्छ त्यो चाहिँ मूल घरमा हुन्छ जहाँनिर चुल्हा छ त्यो चाहिँ मूल घरमा हुन्छ क्या अनि अब एउटा न्युज आयो अहिले अनि फेरि अर्को न्युज मैले त्यो फेरि फोटो सेयर गरौँला एक वर्ष डेढ वर्ष पछाडि अनि त्यो न्युज पनि आउँदा त के भन्ला नि त मान्छेले यसले त बिहे गरे आए गरे रहेछ त्यही एउटा भनेर त्यसले पनि अब पछि फेरि आइहाल्ला भनेर मलाई अब ठिकै छ प्लस सानो गर्नुपर्छ फ्यामिलीको मात्रै बोलाएर भन्ने एउटा मतलब धार्मिक केही थियो त्यसले गर्दाखेरि पनि त्यही अनुसार गरियो खास मलाई पनि इच्छा त थियो उहाँलाई पनि इच्छा त थियो तर अब कारणवश हुन सकेन त्यस्तो दर्शकहरूलाई जान्न चाहेको होइन कुरा थियो जस्तै विल्सनजीको बिहा कहिले हुन्छ भने मिडियालाई पनि एकदम जान्न मन लागेको कुरा थियो अब बिहा भइसक्यो होइन अब त्यही जुनियर राई कहिले आउने भन्ने कुरा पनि हुन्छ अब फेरि अर्को चासोको विषय यो रहन्छ अब यसको लागि फ्यामिली प्लानिङ कस्तो भइरहेको छ यहाँहरूको त्यो थोरै भन्न मिल्छ भने अब हेरौँ अब एउटा ईश्वरको दया दयाँको okay. <laughs> <laughs> वाइफपछि के छ चाहना छोरा भन्नुहुन्छ कि छोरी भन्नुहुन्छ त्यस्तो केही कुरा भएको छ यहाँ केही छैन केही छैन जे भए पनि सन्तान यू सो मच यहाँको अमूल्य समयको लागि र अन्त्यमा हाम्रो दर्शकहरूलाई स्पेसली केही भन्न चाहनुहुन्छ मैले मेरो विवाहको चाहिँ जानकारी हजुरहरूलाई गराउन पाइनँ तर मेरो चलचित्रको विवाहको जानकारी सोल्टिनी लाने दिन र मेरो कार्डमा नाम सच्याउने दिन चाहिँ असोजको तिन गतेबाट नेपालभरिको सिनेमा घरहरूमा चल्दैछ हजुरहरूको नजिक होस् टाढोको होस् जहाँसुकै भए पनि एकपटक चलचित्र हेरिदिनु होला मन पऱ्यो भने कतिपटक हेर्नुहुन्छ त्यो हजुरले हेरिदिनु होला चलचित्र कबड्डी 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 असोजको तिन हामी सबै भेट्ने दिन हजुर यू सो मच लभ यु अल थ्याङ्क यू